भाँच्नु अथवा फोड्नु। ब्रेक, BREAK, ब्रेक। आज हामी यसरी नै शब्द र अर्थहरूको प्र्याक्टिस गर्दैछौं। क्रिया अथवा वर्ब शब्दहरूको। ल्याउनु, ब्रिङ, BRING, ब्रिङ। नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। निर्माण गर्नु, बिल्ड, BUILD, बिल्ड। किन्नु, बाई, BUY, बाई। खानु, eat, EAT, eat। रमाउनु, enjoy, ENJOY, enjoy। प्रवेश गर्नु, enter, ENTER, enter। व्याख्या गर्नु, explain, EXPLAIN, explain। बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। उत्तर दिनु, answer, ANSWER, answer। देखिनु, appear, APPEAR, appear। आवेदन दिनु, apply, APPLY, apply। सोध्नु, ask, ASK, ask। खस्नु, fall, FALL, fall। लड्नु जस्तै झगडा गरेर झगडा गर्नु, fight, FIGHT, fight। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। भर्नु जस्तै फर्म भर्छौं हामी, fill, FILL, fill। फेला पार्नु, find, FIND, find। माफ गर्नुलाई forgive, FORGIVE, forgive। पाउनुलाई के भन्ने, get, GET, get। दिनु, give, GIVE, give। जानु, go, GO, go। इङ्ग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। बढ्नुलाई grow, GROW, grow। अनुमान गर्नुलाई guess, GUESS, guess। जस्तै हामी गेस गर्नुस् त भन्छौं नि, अनुमान गर्नु भनेको। हुनुलाई happen, HAPPEN, happen। घृणा गर्नु, hate, HATE, hate। जस्तै I hate this, म यसलाई घृणा गर्छु भनेर भनिन्छ नि। पुर्याउनु, deliver, DELIVER, deliver। वर्णन गर्नु, describe, DESCRIBE, describe। कुनै पनि चीज हेर्दा त्यसको रंग, आकार कस्तो छ भनेर इङ्ग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इङ्ग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो। विकास गर्नु, develop, DEVELOP, develop। मर्नु, die, DIE, die। हुनु अथवा राख्नु, have, HAVE, have। सुन्नु,
HEAR hear. सहयोग गर्नु help HELP help. समात्नु hold HOLD hold. जस्तै यो समात भन्न hold this. इङ्ग्लिस किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। रुनु cry CRY cry. काट्नु CUT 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 भन्ने. नाच्नु dance DANCE dance. निर्णय गर्नु decide DECIDE decide. पूरा गर्नु complete COMPLETE complete. जारी राख्नु continue CONTINUE continue. एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। पकाउनु cook COOK cook. अनि पकाउने मान्छेलाई पनि कुक भनिन्छ नि, हैन त? सृजना गर्नु create CREATE create. पत्ता लगाउनु discover DISCOVER discover. गर्नु do DO do. पिउनु drink DRINK drink. चलाउनु जस्तै गाडी drive DRIVE drive. नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। आशा गर्नु hope HOPE hope. हतार गर्नु हरि HURRY हरि. कल्पना गर्नु imagine IMAGINE imagine. सुधार गर्नु improve IMPROVE improve. बोलाउनु अथवा फोन गर्नु call CALL call. बोक्नु carry CARRY carry. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। समात्नु catch CATCH catch. परिवर्तन गर्नुलाई change CHANGE change. छान्नु choose CHOOSE choose. सफा गर्नु clean CLEAN clean. बन्द गर्नु close CLOSE close. आउनु come COME come. कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले। पुग्नुलाई arrive आइपुग्नुलाई ARRIVE arrive. बन्नु become BECOME become. सुरु गर्नु begin BEGIN begin. विश्वास गर्नु believe BELIEVE believe.
सक्नु, फिनिश, FINISH, फिनिश। उड्नु, फ्लाइ, FLY, फ्लाइ। घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इङ्ग्लिसमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इङ्ग्लिसमा सोच्ने बानी बस्छ। पछ्याउनु, फलो, FOLLOW, फलो। बिर्सनु, फर्गेट, FORGET, फर्गेट। भाँच्नु अथवा फोड्नु, ब्रेक, BREAK, ब्रेक। आज हामी यसरी नै शब्द र अर्थहरूको प्र्याक्टिस गर्दैछौं क्रिया अथवा वर्ब शब्दहरूको। ल्याउनु, ब्रिङ, BRING, ब्रिङ। नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। निर्माण गर्नु, बिल्ड, BUILD, बिल्ड। किन्नु, बाई, BUY, बाई। खानु, eat, EAT, eat। रमाउनु, enjoy, ENJOY, enjoy। प्रवेश गर्नु, enter, ENTER, enter। व्याख्या गर्नु, explain, EXPLAIN, explain। बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। उत्तर दिनु, answer, ANSWER, answer। देखिनु, appear, APPEAR, appear। आवेदन दिनु, apply, APPLY, apply। सोध्नु, ask, ASK, ask। खस्नु, fall, FALL, fall। लड्नु जस्तै झगडा गरेर झगडा गर्नु, fight, FIGHT, fight। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। भर्नु जस्तै फर्म भर्छौं हामी, fill, FILL, fill। फेला पार्नु, find, FIND, find। माफ गर्नुलाई forgive, FORGIVE, forgive। पाउनुलाई के भन्ने, get, GET, get। दिनु, give, GIVE, give। जानु, go, GO, go। इङ्ग्लिस बोल्दा ठूल्ठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। बढ्नुलाई grow, GROW, grow। अनुमान गर्नुलाई guess, GUESS, guess। जस्तै हामी गेस गर्नुस् त भन्छौं नि अनुमान गर्नु भनेको। हुनुलाई happen, HAPPEN, happen। घृणा गर्नु hate, HATE, hate। जस्तै I hate this, म यसलाई घृणा गर्छु भनेर भनिन्छ नि। पुर्याउनु deliver, DELIVER, deliver। वर्णन गर्नु describe, DESCRIBE, describe।
कुनै पनि चीज हेर्दा त्यसको रंग, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो। विकास गर्नु, डेभलप, DEVELOP, डेभलप। मर्नु, डाई, DIE, डाई। हुनु अथवा राख्नु, have, HAVE, have। सुन्नु, HEAR, hear। सहयोग गर्नु, help, HELP, help। समात्नु, hold, HOLD, hold। जस्तै यो समात भन्न hold this। इंग्लिश किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। रुनु, cry, CRY, cry। काट्नु, CUT, cut, cut भन्ने। नाच्नु, डान्स, DANCE, डान्स। निर्णय गर्नु, decide, DECIDE, decide। पूरा गर्नु, complete, COMPLETE, complete। जारी राख्नु, continue, CONTINUE, continue। एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। पकाउनु, कुक, COOK, कुक। अनि पकाउने मान्छेलाई पनि कुक भनिन्छ नि, हैन त? सृजना गर्नु, क्रिएट, CREATE, क्रिएट। पत्ता लगाउनु, डिस्कभर, DISCOVER, डिस्कभर। गर्नु, डु, DO, डु। पिउनु, ड्रिंक, DRINK, ड्रिंक। चलाउनु जस्तै गाडी, ड्राइभ, DRIVE, ड्राइभ। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि। आशा गर्नु, होप, HOPE, होप। हतार गर्नु, हरि, HURRY, हरि। कल्पना गर्नु, इमेजिन, IMAGINE, इमेजिन। सुधार गर्नु, इम्प्रुभ, IMPROVE, इम्प्रुभ। बोलाउनु अथवा फोन गर्नु, कॉल, CALL, कॉल। बोक्नु, क्यारी, CARRY, क्यारी। जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। समात्नु, क्याच, CATCH, क्याच। परिवर्तन गर्नुलाई चेन्ज, CHANGE, चेन्ज। छान्नु, चुज, CHOOSE, चुज। सफा गर्नु, क्लीन, CLEAN, क्लीन। बन्द गर्नु, क्लोज, CLOSE, क्लोज। आउनु, कम, COME, कम। कुनै विषयमा
1 मिनेटको छोटो भाषण वा स्पिच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले। पुग्नुलाई arrive, आइपुग्नुलाई ARRIVE arrive। बन्नु become, BECOME become। सुरु गर्नु begin, BEGIN begin। विश्वास गर्नु believe, BELIEVE believe। सक्नु finish, FINISH finish। उड्नु fly, FLY fly। घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इङ्ग्लिसमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इङ्ग्लिसमा सोच्ने बानी बस्छ। पछ्याउनु follow, FOLLOW follow। बिर्सनु forget, FORGET forget। भाँच्नु अथवा फोड्नु ब्रेक, BREAK ब्रेक। आज हामी यसरी नै शब्द र अर्थहरूको प्र्याक्टिस गर्दैछौं। क्रिया अथवा वर्ब शब्दहरूको ल्याउनु bring, BRING bring। नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। निर्माण गर्नु build, BUILD build। किन्नु buy, BUY buy। खानु eat, EAT eat। रमाउनु enjoy, ENJOY enjoy। प्रवेश गर्नु enter, ENTER enter। व्याख्या गर्नु explain, EXPLAIN explain। बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। उत्तर दिनु answer, ANSWER answer। देखिनु appear, APPEAR appear। आवेदन दिनु apply, APPLY apply। सोध्नु ask, ASK ask। खस्नु fall, FALL fall। लड्नु जस्तै झगडा गरेर झगडा गर्नु fight, FIGHT fight। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। भर्नु जस्तै फर्म भर्छौं हामी fill, FILL fill। फेला पार्नु find, FIND find। माफ गर्नुलाई forgive, FORGIVE forgive। पाउनुलाई के भन्ने get, GET get। दिनु give, GIVE give। जानु go, GO go। इङ्ग्लिस बोल्दा ठूल्ठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। बढ्नुलाई grow, GROW grow। अनुमान गर्नुलाई guess,
GUESS गेस। जस्तै हामी गेस गर्नुस् त भन्छौं नि, अनुमान गर्नु भनेको। हुनुलाई happen, HAPPEN, happen। घृणा गर्नु hate, HATE, hate। जस्तै I hate this, म यसलाई घृणा गर्छु भनेर भनिन्छ नि। पुर्याउनु deliver, DELIVER, deliver। वर्णन गर्नु describe, DESCRIBE, describe। कुनै पनि चीज हेर्दा त्यसको रंग, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो। विकास गर्नु develop, DEVELOP, develop। मर्नु die, DIE, die। हुनु अथवा राख्नु have, HAVE, have। सुन्नु HEAR, hear। सहयोग गर्नु help, HELP, help। समात्नु hold, HOLD, hold। जस्तै यो समात भन्न hold this। इंग्लिश किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। रुनु cry, CRY, cry। काट्नु CUT, cut, cut भन्ने। नाच्नु dance, DANCE, dance। निर्णय गर्नु decide, DECIDE, decide। पूरा गर्नु complete, COMPLETE, complete। जारी राख्नु continue, CONTINUE, continue। एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। पकाउनु cook, COOK, cook। अनि पकाउने मान्छेलाई पनि कुक भनिन्छ नि, हैन त? सृजना गर्नु create, CREATE, create। पत्ता लगाउनु discover, DISCOVER, discover। गर्नु do, DO, do। पिउनु drink, DRINK, drink। चलाउनु जस्तै गाडी drive, DRIVE, drive। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि। आशा गर्नु hope, HOPE, hope। हतार गर्नु हरि, HURRY, हरि। कल्पना गर्नु imagine, IMAGINE, imagine। सुधार गर्नु improve, IMPROVE, improve। बोलाउनु अथवा फोन गर्नु call, CALL, call। बोक्नु carry, CARRY, carry। जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। समात्नु catch,
CATCH क्याच। परिवर्तन गर्नुलाई चेन्ज CHANGE चेन्ज। छान्नु चुज CHOOSE चुज। सफा गर्नु क्लिन CLEAN क्लिन। बन्द गर्नु क्लोज CLOSE क्लोज। आउनु कम COME कम। कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले। पुग्नुलाई arrive आइपुग्नुलाई ARRIVE arrive। बन्नु become BECOME become। सुरु गर्नु begin BEGIN begin। विश्वास गर्नु believe BELIEVE believe। सक्नु finish FINISH finish। उड्नु fly FLY fly। घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ। पछ्याउनु follow FOLLOW follow। बिर्सनु forget FORGET forget। भाँच्नु अथवा फोड्नु ब्रेक BREAK ब्रेक। आज हामी यसरी नै शब्द र अर्थहरूको प्र्याक्टिस गर्दैछौं। क्रिया अथवा वर्ब शब्दहरूको ल्याउनु bring BRING bring। नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। निर्माण गर्नु build BUILD build। किन्नु buy BUY buy। खानु eat EAT eat। रमाउनु enjoy ENJOY enjoy। प्रवेश गर्नु enter ENTER enter। व्याख्या गर्नु explain EXPLAIN explain। बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। उत्तर दिनु answer ANSWER answer। देखिनु appear APPEAR appear। आवेदन दिनु apply APPLY apply। सोध्नु ask ASK ask। खस्नु fall FALL fall। लड्नु जस्तै झगडा गरेर झगडा गर्नु fight FIGHT fight। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। भर्नु जस्तै फर्म भर्छौं हामी fill FILL fill। फेला पार्नु find FIND find। माफ गर्नुलाई forgive
FORGIVE forgive. पाउनुलाई के भन्ने? Get, GET, get. दिनु? Give, GIVE, give. जानु? Go, GO, go. इङ्ग्लिस बोल्दा ठुल्ठुला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। बढ्नुलाई grow, GROW, grow. अनुमान गर्नुलाई guess, GUESS, guess. जस्तै हामी गेस गर्नुस् त भन्छौं नि अनुमान गर्नु भनेको। हुनुलाई happen, HAPPEN, happen. घृणा गर्नु hate, HATE, hate. जस्तै I hate this, म यसलाई घृणा गर्छु भनेर भनिन्छ नि। पुर्याउनु deliver, DELIVER, deliver. वर्णन गर्नु describe, DESCRIBE, describe. कुनै पनि चीज हेर्दा त्यसको रंग, आकार कस्तो छ भनेर इङ्ग्लिसमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इङ्ग्लिस बोल्ने एउटा राम्रो अभ्यास हो। विकास गर्नु develop, DEVELOP, develop. मर्नु die, DIE, die. हुनु अथवा राख्नु have, HAVE, have. सुन्नु HEAR, hear. सहयोग गर्नु help, HELP, help. समात्नु hold, HOLD, hold. जस्तै यो समात भन्न hold this. इङ्ग्लिस किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। रुनु cry, CRY, cry. काट्नु CUT, cut, cut भन्ने। नाच्नु dance, DANCE, dance. निर्णय गर्नु decide, DECIDE, decide. पूरा गर्नु complete, COMPLETE, complete. जारी राख्नु continue, CONTINUE, continue. एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। पकाउनु cook, COOK, cook. अनि पकाउने मान्छेलाई पनि कुक भनिन्छ नि हैन त? सृजना गर्नु create, CREATE, create. पत्ता लगाउनु discover, DISCOVER, discover. गर्नु do, DO, do. पिउनु drink, DRINK, drink. चलाउनु जस्तै गाडी drive, DRIVE, drive. नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। आशा गर्नु hope, HOPE, hope. हतार गर्नु हरि, HURRY, हरि. कल्पना गर्नु imagine,
GINE imagine. सुधार गर्नु improve IMPROVE improve. बोलाउनु अथवा फोन गर्नु call CALL call. बोक्नु carry CARRY carry. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। समात्नु catch CATCH catch. परिवर्तन गर्नुलाई change CHANGE change. छान्नु choose CHOOSE choose. सफा गर्नु clean CLEAN clean. बन्द गर्नु close CLOSE close. आउनु come COME come. कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले। पुग्नुलाई arrive आइपुग्नुलाई ARRIVE arrive. बन्नु become BECOME become. सुरु गर्नु begin BEGIN begin. विश्वास गर्नु believe BELIEVE believe. सक्नु finish FINISH finish. उड्नु fly FLY fly. घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इङ्ग्लिसमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इङ्ग्लिसमा सोच्ने बानी बस्छ। पछ्याउनु follow FOLLOW follow. बिर्सनु forget FORGET forget. भाँच्नु अथवा फोड्नु ब्रेक BREAK ब्रेक. आज हामी यसरी नै शब्द र अर्थहरूको प्र्याक्टिस गर्दैछौं। क्रिया अथवा वर्ब शब्दहरूको ल्याउनु bring BRING bring. नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। निर्माण गर्नु build BUILD build. किन्नु buy BUY buy. खानु eat EAT eat. रमाउनु enjoy ENJOY enjoy. प्रवेश गर्नु enter ENTER enter. व्याख्या गर्नु explain EXPLAIN explain. बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। उत्तर दिनु answer ANSWER answer. देखिनु appear APPEAR appear. आवेदन दिनु apply APPLY apply. सोध्नु ask ASK ask. खस्नु
fall, F-A-L-L, fall. लड्नु जस्तै झगडा गरेर झगडा गर्नु. fight, F-I-G-H-T, fight. सधैँ सिक्न इच्छुक हुनुस्. गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ. भर्नु जस्तै फर्म भर्छौं हामी. fill, F-I-L-L, fill. फेला पार्नु. find, F-I-N-D, find. माफ गर्नुलाई forgive, F-O-R-G-I-V-E, forgive. पाउनुलाई के भन्ने? get, G-E-T, get. दिनु give, G-I-V-E, give. जानु go, G-O, go. इङ्ग्लिस बोल्दा ठूल्ठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन. सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्. बढ्नुलाई grow, G-R-O-W, grow. अनुमान गर्नुलाई guess, G-U-E-S-S, guess. जस्तै हामी गेस गर्नुस् त भन्छौं नि अनुमान गर्नु भनेको. हुनुलाई happen, H-A-P-P-E-N, happen. घृणा गर्नु hate, H-A-T-E, hate. जस्तै I hate this, म यसलाई घृणा गर्छु भनेर भनिन्छ नि. पुर्याउनु deliver, D-E-L-I-V-E-R, deliver. वर्णन गर्नु describe, D-E-S-C-R-I-B-E, describe. कुनै पनि चीज हेर्दा त्यसको रंग, आकार कस्तो छ भनेर इङ्ग्लिसमा वर्णन गर्ने प्रयास गर्नुस्. जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्. यो इङ्ग्लिस बोल्ने एउटा राम्रो अभ्यास हो. विकास गर्नु develop, D-E-V-E-L-O-P, develop. मर्नु die, D-I-E, die. हुनु अथवा राख्नु have, H-A-V-E, have. सुन्नु H-E-A-R, hear. सहयोग गर्नु help, H-E-L-P, help. समात्नु hold, H-O-L-D, hold. जस्तै यो समात भन्न hold this. इङ्ग्लिस किताबहरू पढ्ने बानी बसाल्नुस्. गाह्रो किताब भन्दा सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्. रुनु cry, C-R-Y, cry. काट्नु C-U-T, cut, cut भन्ने. नाच्नु dance, D-A-N-C-E, dance. निर्णय गर्नु decide, D-E-C-I-D-E, decide. पूरा गर्नु complete, C-O-M-P-L-E-T-E, complete. जारी राख्नु continue, C-O-N-T-I-N-U-E, continue. एउटा सानो लक्ष्य राख्नुस्. दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्. पकाउनु cook, C-O-O-K, cook. अनि पकाउने मान्छेलाई पनि कुक भनिन्छ नि हैन त. सृजना गर्नु create, C-R-E-A-T-E, create. पत्ता लगाउनु discover, D-I-S-C-O-V-E-R, discover. गर्नु do, D-O, do.
पिउनु, ड्रिङ्क, DRINK, ड्रिङ्क। चलाउनु जस्तै गाडी, ड्राइभ, DRIVE, ड्राइभ। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। आशा गर्नु, होप, HOPE, होप। हतार गर्नु, हरि, HURRY, हरि। कल्पना गर्नु, इमेजिन, IMAGINE, इमेजिन। सुधार गर्नु, इम्प्रुभ, IMPROVE, इम्प्रुभ। बोलाउनु अथवा फोन गर्नु, कल, CALL, कल। बोक्नु, क्यारी, CARRY, क्यारी। जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। समात्नु, क्याच, CATCH, क्याच। परिवर्तन गर्नुलाई चेन्ज, CHANGE, चेन्ज। छान्नु, चुज, CHOOSE, चुज। सफा गर्नु, क्लिन, CLEAN, क्लिन। बन्द गर्नु, क्लोज, CLOSE, क्लोज। आउनु, कम, COME, कम। कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पिच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले। पुग्नुलाई अराइभ, आइपुग्नुलाई ARRIVE, अराइभ। बन्नु, बिकम, BECOME, बिकम। सुरु गर्नु, बिगिन, BEGIN, बिगिन। विश्वास गर्नु, बिलिभ, BELIEVE, बिलिभ। सक्नु, फिनिश, FINISH, फिनिश। उड्नु, फ्लाइ, FLY, फ्लाइ। घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इङ्ग्लिसमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इङ्ग्लिसमा सोच्ने बानी बस्छ। पछ्याउनु, फलो, FOLLOW, फलो। बिर्सनु, फर्गेट, FORGET, फर्गेट।